हेलो नमस्कार सबैलाई। अहिले चाहिँ म बसेको ठाउँबाट चाहिँ म एउटा फोटो सुट गरिरहेको छु, भिडियो सुट गरिरहेको छु। यो मैले चाहिँ बसिरहेको ठाउँ हो, यहाँ ट्युबवेल रहेको छ र मैले चाहिँ एउटा फोटो सुट गरेको क्रममा चाहिँ फोटोको क्वालिटी र म बसेको ठाउँ वरिपरिको चाहिँ वातावरण, घरहरू, रोडहरू र म बसेको ठाउँको कम्पाउन्डहरूको बारेमा मैले चाहिँ यहाँ फोटोको माध्यमबाट जानकारी गराएको छु। र म बसेको ठाउँको चाहिँ घरको छतबाट घरको चाहिँ कम्पाउन्ड र कस्तो भ्यूहरू देखिन्छ त्यो बारेमा पनि मैले चाहिँ यहाँ जानकारी मैले भिडियो मार्फत गराएको छु। र यसको चाहिँ भिडियोको चाहिँ भिडियो र यसको ठाउँहरूको बारेमा पनि मैले चाहिँ बताइरहेको छु। र यतापट्टि गेट मैले यहाँ चाहिँ कन्टिन्यू रूपमा चाहिँ फोटो भिडियो मैले चाहिँ खिचिरहेको छु। मैले चाहिँ म बसेको ठाउँबाट यहाँ अगाडि चाहिँ एउटा गार्डन पनि बनाउनु मिल्छ र यहाँ तरकारी पनि रोप्न मिल्छ। घर बिचमा रहेको छ, दायाँ पनि जग्गा छ, बायाँ पनि जग्गा छ, अगाडि पनि जग्गा छ र घरमा यसरी अम्बाको रुखहरू रहेका छन् र यस्तो हामी देख्न सकिन्छ। र यसरी यताबाट चाहिँ कहीँ रूपमा हामीले चाहिँ घरको दृश्यहरू हामी चाहिँ देखाइरहेका छौँ, हेर्नु होला। पछाडिबाट अब यतापट्टि साइडमा पनि चाहिँ यहाँ चाहिँ सागहरू लगाइएको छ, राम्रोसँग देखाइन्छ अलिकति यहाँबाट यतासम्म। यतापट्टि साइडको घरको यतापट्टि साइड पनि सागहरू चाहिँ लगाइरहेको छ। अब यस्तो छ है, लगेर जानु होला साथीहरू। अब कम्पनहरू बारीमा र यहाँ माथि यताबाट नि एउटा ढोका रहेको छ र यताबाट माथि अब चढ्ने सिँढी रहेको छ। अब हामी सिँढीबाट माथि जान्छौँ। सिँढीबाट माथि जाँदै गर्दाखेरि अब यस्तो छ, यहाँबाट तल भिडियोमा हामीले सबै फर्स्ट फ्लोरदेखि लिएर चाहिँ माथि घरको छतबाट त्यहाँबाट चाहिँ घरको छतबाटदेखि दृश्यहरू सबै हामीले देखाउनेछ घरको गइरहेका छौँ। बाहिर चाहिँ रोड रहेको छ, उक्तो पलहरू गेट, यसमा चाहिँ रोड रहेको छ, यो अम्बाको रुख रहेको छ। यो सेकेन्ड फ्लोर, हामी सेकेन्ड फ्लोरबाट अब चाहिँ थर्ड फ्लोरमा चाहिँ गइरहेका छौँ, जानेछौँ। तेस्रो फ्लोरमा हामी माथि माथि चढ्दैछौँ, तेस्रो फ्लोरमा। र तेस्रो फ्लोरमा माथि चढ्ने क्रममा फेरि यो भएको चाहिँ तेस्रो फ्लोर हो, माथि चाहिँ उरहेको छ। र थर्ड फ्लोरबाट चाहिँ अब नाइबरहरू सिनहरू देखिरहेका छौँ, किनकि अब त्यसमा घरहरूकै घरहरू देखिरहेका छौँ विभिन्न रङका। हामीले यहाँ चाहिँ भ्यूहरू यसरी देखायौँ, ब्याकग्राउन्डमा पहाडहरू देखिरहेको छ। माथि हामी चाहिँ छतमा जाँदैछौँ, यसरी छतमा गइसकेपछि अब यहाँ किचनको लागि चाहिँ एउटा स्पेस बनाइएको छ। किचनको लागि खास त घरको छत हो, यसमा किचनहरू त बनाएको छ, किचनको लागि यसमा युज भएको छैन, खालिरहेको छ। त्यसकारणबाट यहाँ सरसफाइ त्यति राम्रो, डेकोरेसन त्यति राम्रो नभएको अवस्था छ, खाली नै छ माथि टपमा। काठमाडौँका भ्यूहरू हामीले प्रसँग हेर्न सकिन्छ यहाँबाट। ल अब यहाँ फोर्के भिडियो आइरहेछ, फोर्के भिडियोबाट फोटो खिचिरहेको छु म। अब हामी छतमा भिडियोबाट छ, फोर्के भिडियो गएर भिडियो खिच्ने हामीले चाहिँ कोसिस गरिरहेका छौँ। फर्किबाट फर्किसिरहेको छ कि मिक चाहिँ के हो। ल छतमा हामी चाहिँ यहाँ ल हेरेको अवस्था हो। ल मैले चाहिँ फर्की भिडियोबाट बोलिरहेको छु है, होइन फर्की भिडियोबाट यता आउँदैछ है, यता जानुपर्छ फेरि माथि टुल्स फेरि भत्केलाई, यो भत्केलाई यहाँसम्म यहाँबाट माथि जाने कोसिस गरिरहेको छ। अदिया यो सामान माथि फर्की भिडियोबाट फोटो खिच्ने क्रममा आएको छु, खिचिरहेको छु क्यामराबाट, फर्कीबाट खिचिरहेको छु कि मैले। हामीले चाहिँ घरको छतबाट चाहिँ माथिबाट एकदम चाहिँ राम्रो पानोरामिक दृश्यहरू चाहिँ माथिबाट चाहिँ लगाइरहेको छ, घरको छतबाट खिचिरहेको छु। एकदम बेस्ट भ्यू हामी निकाल्ने कोसिस गरिरहेका छौँ, योबाट हामीले खिचिरहेका छौँ फर्कीबाट। अनि के रा बाबु, फर्केबाट खिचिरहेका छौँ र माथि माथि दृश्य देखिरहेको छ फर्केबाट। त्यो फर्केबाट खिचेको बाबु
अब यो त्यो माथि के रहेको छ है थोके अगाडि माथि जाँदाखेरि थोके पुगिरहेको छ है यस्तो विभिन्न भर्टिकल होरिजेन्टल पिक्चरहरू खिचिरहेका छौँ ब्याकग्राउन्ड पनि राम्रो देखेको छ पहाडहरू अब आकाश प्यानोरामिक टाइपको चाहिँ पुरा रमाइलो देखिरहेको छ फर्किबुढी खिच्दैछु मैले त सिउबुढीको चाहिँ मैले सिउबुढी आइदिएको छ फर्की भिडियो खिचिरहेको छ अल द बेस्ट फर यु हल्ला गरेँ बाबु छ जाने होइन एकदम सिनहरू एकदम क्लियर देखेको छ खिची मात्र आउँछ है सकेसम्म राम्रो पिक्चर आओस् भनेर एउटा 4K एकचोटि राउन्ड गरिदिएको छ 30 MPS 4Kमा चाहिँ सुट गरिएको छ एउटा रेडमी 10 प्रोबाट खिचेको पिक्चर हो यहाँनिर सबै जान्छ त्यो भरे होइन अह जान्छ सबै एउटा युट लाइफ गर्दैछ यो सिनेरीको लागि रमाइलो छ अब यस्तो छ एकदम मौसम क्लियर छ निलो आकाश छ ब्याकग्राउन्ड हरियाली छ पहाड रहेको छ सिउपुरी ठिकै छ माथिबाट चाहिँ खिचिरहेको छौँ है छतको माथिबाट ल पहिला हामी भिडियो यति